NepalNews.com. News from Nepal, as it happens. प्रमुख चार राजनैतिक दलले सहमतिका लागि फेरि बढीमा पाँच दिनसम्मको समय थप गर्न राष्ट्रपतिसँग आग्रह गरेका छन्। मंगलबार बिहान राष्ट्रपतिसँग भएको छलफलमा प्रमुख दलका शीर्ष नेताहरूले सहमतिको नजिक रहेकाले तीनदेखि पाँच दिनसम्मको समय थप गर्न आग्रह गरेका हुन्। राष्ट्रपतिसँगको भेटपछि एमालेका अध्यक्ष झरनाथ खनालले सहमतिका लागि थप समय आवश्यक भएकाले तीनदेखि पाँच दिन माग गरेको बताउनुभयो। जवाफमा राष्ट्रपति डाक्टर रामवरण यादवले भने हरेक पटक समय थप्न कठिन हुने भएकाले छिटो सहमतिमा पुग्न आग्रह गरेको खनालले बताउनुभयो। राष्ट्रपति महोदयले चाँडो भन्दा चाँडो सहमतिमा पुग्नु पर्यो भन्ने कुरा राख्नुभएको छ। अब सबै समग्र परिस्थिति हेर्दा अहिलेसम्म बातचित पुग्नुभएको हेर्दा अझै बातचित टुङ्गिसकेको छैन। संवाद बातचित जे भइरहेको छ त्यसमा सकारात्मक कुराहरू छन्, तर साथसाथै चुनौतीपूर्ण कुराहरू पनि छन्, नकारात्मक कुराहरू पनि छन्। ती सबै कुराहरूलाई लिएर टुङ्गोमा पुग्नको लागि अझै केही समय चाहिन्छ भन्ने कुरा भएको हुनाले हामीले अब तिन दिन अथवा पाँच दिन राष्ट्रपति महोदयलाई हामीले छोडेका छौँ, उहाँले केही समय थप्थ्यो। मधेसी मोर्चाका संयोजक गच्छेदारले अबको समयमा सहमति हुनेमा विश्वास दिलाएको बताउनुभयो। यसैबीच मोर्चाका संयोजक गच्छेदारले मधेसी मोर्चालाई बाइपास गरेर गरिने तीन दलको मात्र सहमति मान्य नहुने भन्दै अबको सहमतिमा प्रधानमन्त्री र मोर्चाको सहमति आवश्यक रहेको प्रतिक्रिया दिनुभयो। उहाँले प्रधानमन्त्रीले राखेको प्रस्ताव नै मोर्चाको समेत आधिकारिक धारणा रहेको बताउनुभयो। तीनटा ठूलो दलले गरेको सहमति मात्रै राष्ट्र सहमति हुन सक्दैन, त्यसकारण अहिलेसम्मको प्रयास तिनवटा दलमा पहिले सहमति गर्ने प्रयास भएको हो, चारवटा पक्षको बिचमा सहमति गर्न बाँकी छ, त्यसकारण चारैवटा पक्षले सहमति गरेपछि मात्र त्यो राष्ट्र सहमतिको रूप लिन सक्छ। दलहरूलाई सहमतिका लागि राष्ट्रपतिले दिएको चौथो पटकको समय हिजो सकिएको छ। ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काँग्रेसका सभापति सुशील कोइराला, एमालेका अध्यक्ष झरनाथ खनाल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका संयोजक विजय कुमार गच्छेदार तीनदेखि पाँच दिनको समय थप्नको लागि संयुक्त आग्रह गर्न शीतल निवास पुग्नु भएको थियो। त्यसअघि बिहान प्रचण्ड निवास लाजिमपाटमा दलहरूबीच अनौपचारिक छलफल भएको थियो। समय थप गर्न राष्ट्रपतिसँग तीन दलको आग्रह सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.